वर्षा भरि नै त्यसै गरेका चाहिँ नानीहरू आएर यो प्रतिनिधित्व गर्ने गर्नुहुन्छ। यो नेपालको एउटा मान पनि हो, एउटा गर्वको लागि प्रत्येक वर्ष पछि विभिन्न थिमहरू हुन्छ, विभिन्न स्लोगनहरू हुन्छ। यसपालिको स्लोगन चाहिँ युज हार्ट टु कनेक्ट, जोड्नको लागि मुटुलाई प्रयोग गरौँ भनेर भनेको छ। जोड्ने के छ त, होम टु कनेक्ट, कनेक्ट टु योर हार्ट, आफ्नो मुटुलाई कनेक्ट गरौँ। आफ्नो मुटुलाई कनेक्ट गर्नुको मतलब आफ्नो मुटुलाई स्वस्थ हुने गरी जीवनशैली अप्नाउ भनेको हो। ब्याड ह्याबिटहरू छोड्ने, स्वस्थ खानेकुराहरू खाने र चाहिँ फिजिकल एक्टिभिटी, स्वस्थ हुनको लागि चाहिँ एक्टिभिटीहरू गर्ने, जस्तो एक्सर्साइजहरू गर्ने भएको छ। एक्सर्साइजमा चाहिँ हामीले पहिल्यै सुन्दै आएको छौँ, प्रत्येक दिन 30 मिनट, हप्तामा 5 दिन अथवा एक हप्तामा 150 मिनट मोडरेट एक्सर्साइज गर्नु स्वास्थ्यको लागि उपयुक्त छ भनेर भनिएको छ। त्यसै उपयुक्त एक्सर्साइज भन्नाले एउटा साइक्लिङ पनि पर्न आउँछ। यस कारण यो साइक्लिङ क्लबले गरेको प्रोग्राममा आफूलाई उपस्थित हुन पाउँदा मलाई खुसी लागेको छ, किनकि यो हाम्रो हार्ट हेल्दी एक्सर्साइजको एउटा हिस्सा हो। यो बाहेक अरू पनि एक्सर्साइजहरू गर्न सकिन्छ। त्यो बाहेक मैले अघि नै भने लिभ ब्याड ह्याबिट्स भनेर हामी बढी टुबाकोलाई बढी प्राथमिकता दिन्छौँ। त्यो बाहेक चाहिँ इट हेल्दी डाइट्स भनेर सकभर कार्बोहाइड्रेट कम खाने, फाइबरहरू बढी युज गर्ने, आफ्नो बडी साइज मेन्टेन हुने गरी डाइट इन्टेक गर्ने भन्ने कुराहरू यसमा आउँछ। म यसपछि थिमको बारेमा थोरै कुरा गर्न चाहन्छु। संसारमा एक वर्षमा 1,86,00,000 चान्सुन मान्छेहरू सिबिडी कार्डियोभास्कुलर डिजिजबाट मर्छन्। त्यसमा मुटु रोग र स्ट्रोक, प्यारालाइसिस पनि गर्छ हो त्यसको, किनकि प्यारालाइसिस र मुटु रोगको रोग प्रक्रिया एउटै भएको कारण हामीले यसलाई जोडेर हेर्नुपर्ने हुन्छ। यसमा यति धेरै मान्छेहरू मर्छन् र झन्डै 52,00,000,000 मान्छेहरू चाहिँ मुटु रोगबाट ग्रस्त छन् संसारभरि। यो बेलामा कोभिड पेन्डेमिक भएको बेलामा चाहिँ यी मान्छेहरूलाई कसरी केयर गर्ने, कसरी कनेक्ट गर्ने भनेर यसपालिको थिम आएको छ। कनेक्ट टु योर हार्ट, आफैलाई कनेक्ट गर, आफूलाई हेल्दी बनाऊ नम्बर एक, कनेक्ट विथ योर फ्यामिली, कनेक्ट विथ योर कम्युनिटी, त्यसपछि कनेक्ट विथ एभ्री वान, प्रत्येक मान्छेहरूलाई चाहिँ कनेक्ट गर। कनेक्ट भनेको के भनेको, उनीहरूलाई चाहिँ यो जानकारीहरू देऊ, युजुअली डिजिटल मिन्सहरू प्रयोग गरेर, कि उनीहरू हार्ट हेल्दी लाइफस्टाइल जिउन सकुन् भन्ने यसपालिको उद्देश्य हो। त्यो बाहेक कनेक्ट विथ हार्ट डिजिज पेसेन्ट्स, हार्ट डिजिज पेसेन्ट्सहरूलाई कनेक्ट गर ताकि उनीहरू चाहिँ आफ्नो रेगुलर भिजिट कन्टिन्यू गरून्। उनीहरूले एक्लै, किनकि हामीले कोभिडमा चाहिँ एक्लै बस भएर भन्यौँ र कति मान्छेहरू डिप्रेसनमा गए, त्यस कारण कनेक्ट विथ फ्यामिली मेम्बर्स सो द्याट यु डोन्ट गेट डिप्रेसन, डिप्रेसन नहोस् भएर मान्छेहरूलाई कनेक्ट गर। अनि त्यसपछि चाहिँ कनेक्ट विथ कम्युनिटी, फर्म कम्युनिटी, एउटा कम्युनिटी बनाऊ र त्यहाँभित्र आफ्नो एक्टिभिटीहरू पुरा गर भनेर यो कनेक्ट भन्ने शब्दलाई यसपालि हामीले खुब जोड दिएको छौँ, खास गरी ओल्ड हार्ट डेको थिममा चाहिँ हो। त्यस कारण चाहिँ हामीले ओल्ड हार्ट डेको उपलक्ष्यमा चाहिँ कनेक्ट टु योर हार्ट विथ हेल्दी लाइफ स्टाइल, कनेक्ट विथ अदर पिपल, कनेक्ट विथ हार्ट पेसेन्ट्स एन्ड कनेक्ट विथ एभ्री हार्ट टु मेक ए ह्याप्पी वर्ल्ड भन्ने कुरा छ। यस कारण चाहिँ यो जुन साइक्लिङ क्लबले जुन एक्टिभिटीहरू गर्दै आएको छ यो कन्टिन्यू होस्, यसले चाहिँ हार्ट हेल्दी लाइफ स्टाइललाई चाहिँ हेल्प गरिरहेको छ भन्दै मेरो दुई शब्द दिनुहोस् न।